तपाईँ अहिले यो सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई के भन्नु, धनी गरिबको भेदभाव छ, जात जातिको पनि भेदभाव छ। स्कुल गरिब धनी बोर्डिङ र सरकारी स्कुल छ, त्यसमा पनि भेदभाव छ। हामी चाहिँ भन्न चाहन्छौँ कि त्यो सरकारी स्कुल र बोर्डिङ स्कुलको अन्त्य गर्नु पर्यो, एकदम राम्रो गर्नु पर्यो। भेदभाव नहुनु भएन। भेदभाव गर्नु भएन, एकदम राम्रो गरेर त्यो गरिबको छोराछोरी पनि त पढ्नु मन लागेको होला, ठुलो मान्छे हुनु मन लागेको होला, उसलाई पनि त जागिर खाने मन लागेको होला, त्यो पनि त गर्नु पर्यो नि। पैसा चाहियो, छैन पैसा, अनि कहाँबाट ल्याएर गर्नु? हामी बनी गरी खाने मान्छेले त कहाँबाट ल्याएर हामीले सरकारी स्कुल बोर्डिङ स्कुल पढाउनु? हामी त सरकारी स्कुलमा पढाइ राम्रो छैन। त्यो भएर त्यो चाहिँ सरकार अन्त्य गर्नु पर्यो, एकदम राम्रोसँगले धनी गरिब एक सत्ता बनाइनु पर्यो। हामीले दुःख पाउनु नपर्यो।